और भाई साहब खाना लेके आए हमारे लिए, थैंक यू सो मच एवरी वन। वेलकम टू आवर यूट्यूब चैनल, दिस इज तमांग सिब्लिंग्स। सो आज चाहिँ हाम्रो यो सेकेन्ड डे हो होइन, हामीले भ्याक्सिन लगाएको बाद मोर ओभर कम्पेयर टु थ्री अफ अस सबसे ज्यादा प्रब्लम चाहिँ प्रियङ्कालाई भयो। सो आज चाहिँ म अलिकति फ्रेस फिल भइरहेको छ अनि भर्खरै म उठेको। राइट नाउ इट्स 12 o'clock। तपाईँले हेर्नुभयो होला बिहाइन्ड द सिन कस्तो भइरहेको छ, मेरो बेड पनि एकदमै मेस्ड अप भइरहेको छ। मेरो चाहिँ अब अलिअलि काम गर्छु मिलाउनेहरू, त्यहाँदेखिको चाहिँ म खानाहरू बनाउँछु। होइन जबदेखिको मैले यसको कभर धुलाएर सुकाएको, इट्स कन्टिन्युसली इट्स रेनिङ। Why I am showing you this big blanket? किनभने जब मलाई त्यो आफ्टर द भ्याक्सिन होइन, त्यसको राति मलाई यति धेरै मलाई जाडो भएको थियो, लाइक आई ह्याड सो हाई फिभर है। सो त्यही कारणले गर्दा जस्ट इमेजिन मैले यत्रो ठुलो यो ब्ल्याङ्केट ओढेको थिएँ, अन्त त्यसको भित्र फेरि देयर वाज अनदर ब्ल्याङ्केट। सो दुईवटा ब्ल्याङ्केट चाहिँ ओढेर चाहिँ म सुतेको। आज चाहिँ मैले यो के भन्छ फुलकोपीको सब्जी अन्त प्याज कलीको सब्जी अन्त अलिकति आलु हालेर बनाएको छु होइन, त्यो चाहिँ उम्लिँदैछ। सो नाउ आई विल टेक द कोरिएन्डर। सो लुक्स नाइस, हेरौँ मैले खाँदाखेरि चाहिँ कस्तो हुन्छ, हेर्दाखेरि त राम्रो देख्दैछ हो। अलिकति यो बोइल भएको बाद चाहिँ आई विल गो अप अन्त प्रियङ्कालाई खानाहरू खिलाइदिन्छु। होइन अघि मैले तपाईँहरूलाई याद छैन, मैले त घरबाट सब्जी बनाएर ल्याएको थिएँ भनेर, यिनीहरू चाहिँ नखाने अरे नि त। होइन होइन राम्रो होइन, के भयो त खाँदैन अरे हो, त्यही कारणले गर्दा मलाई चाहिँ एकदम भोक लागेको छ। सो आई एम गोइङ टु इट होइन, मैले पापड पनि फ्राई गरेको छु। सो यो चाहिँ के हो भनेर सोच्नुहुन्छ होला, यो चाहिँ हाम्रो त्यो उयो है आँपको अचार डब्बामा थियो कि, तर मैले चाहिँ प्रियङ्काहरूको लागि चाहिँ प्लास्टिकमा ल्याइदिएको। म चाहिँ दिनमा एकपल्ट भात खाएन भने चाहिँ मलाई टेन्सन हुन्छ। तिमी पनि खाना खाना भन्दै त होइन, दुई गाँस त खाइसक्यौ त, दामी बनाएको छ नि त। दामी बनाएको छु, मैले स्किप तिमीहरूको लागि, तिमीहरूको यो सब्जी बनाउनु भन्दा अगाडि तिमीहरूको अनुहार आएर मैले बनाएको यो मेरो बहिनीहरू मिठाएर मेरो बहिनीहरू उयो रहेछ पापडलाई भन्दैछु। क्यामेरा मैले बन्द गरेँ चुप लाग भने चाहिँ बुझ्नु पर्छ नि त, त्यो क्यामेरा बन्द छ भने चाहिँ प्रिया उड्छ भनेर भनेको कि नाना, बन्द छैन त, के भन्छ रातो बोलिरहेको छ त भन्छ, रिस उठाउँछ। प्रियाले बुझिसकेछ अरे पनि। अब चाहिँ हाम्रो नेक्स्ट ब्लग चाहिँ क्युएनए ब्लग आउँछ होइन, हामीले अलरेडी कम्युनिटीमा त्यहाँनिर लेखिदिइरहेको छ क्युएनए हुन्छ भनेर। प्रियाको आँखा कम्ती राम्रो देखेको छैन त, टिलिक्क टल्लेको। प्रिया इज भेरी गुड अन्त प्रियङ्का इज अल्सो लाइक बेटर, किनभने प्रियङ्काको तपाईँहरूले सिर्फ प्रियङ्का बिमारी छ कि छैन तपाईँहरूले अनुहारबाट चिन्छ प्रियङ्काको। फेरि हिजो कस्तो भएको थियो प्रियङ्का, आज कस्तो फ्रेस भएर आइज बेटर। अहिले चाहिँ म एकदम ठिक हुँदैछु, किनभने अब ठिक पनि हुनु पर्यो, अब बर्थडे आउँदैछ, बर्थडे आउँदैछ कि नानाले खाना मजाले खिलाउँदैछ भन् न, बर्थडे आउँदैछ त्यही कारणले गर्दा म पनि जबरजस्त ठिक हुने। ओके नो एप्रिसिएसन कोही बच्चा, प्रिया तपाईँले के भन्न चाहन्छस्? जे पनि नानाले गर्नुभयो, ठुलो नानाले, मभन्दा अलिकति ठुलो नानाले, सबसे ठुलो नानाले होइन, धन्यवाद। खुसी लाग्यो, कुरा सक्यो, खुसी लाग्यो। म जाति भएछु मलाई पनि थाहा थिएन, अचानक मलाई थाहा भयो।
मैले स्वर ठुलो गर्दा त ल्या जाति पो भएछु भन्ने भयो मलाई होइन तपाईँहरूले पनि अब के भन्नु अब देख्नु भयो होला मलाई म जाति भए झालमुरी कति बेला बनाउँछ म भर्खरै त जाति भयो भनेर मैले थाहा पाएँ अब अचानक कसरी बनाउनु एकछिनमा बनाउँछु यो लुगा हामीले धोकोदेखिको पानी परेको परेको दुई दिन चाहिँ हाम्रो यसरी नै बित्दैछ हाम्रो के अल्छी लाग्दो भएर किनभने अब बोल्ने बोल्ने मान्छेहरू सबै बिमारी भइरहेको छ आज फेरि नयाँ ड्रामा भएछ र नयाँ ड्रामा इन द सेन्स आज फेरि हिजो त पुरा ज्वरोहरू आएको थियो अन्त बिहान चाहिँ ज्वरो चाहिँ अलिकति राम्रो भएको छ तर अब फेरि मुखभरि घाउ निस्केछ अब प्रियङ्काको पनि हो उता प्रियाको मुखभरि घाउ निस्केको छ त्यही भएर त बिहान बिहान आएर झन् प्रिया चाहिँ बाथरुममा रहेछ बाथरुममा थियो नि त प्रिया चाहिँ अन्त मैले सोचेँ अब त्यसलाई मैले भक्कु इरिटेट गर्छु भनेर सोचेको त नि उसलाई मुखमा घाउ भएर बोल्नै भएको रहेछ कहाँबाट जवाब दिन्छ त अन्त म चाहिँ किन आज यो कालिँदैन यो भनेको त नि त्यो बिचरा बोल्नै सकेको छैन रहेछ घाउ भएर यस्तो हुन्छ नि यस्तो भित्रको यस्तो यहाँ त्यो पहिलो पहिलो टाइपको है त्यस्तो सबैलाई हुन्छ त्यस्तो त्यो घाउ चाहिँ कुन त भित्र पेट गरम भयो भने त्यस्तो घाउ निस्किन्छ भन्छ अब कुन त मलाई खासै मैले रिसर्च चाहिँ गरेको छुइनँ त्यसको बारेमा मलाई पनि कहिले काहीँ त्यस्तो भइरहेको हुन्छ क्या पिरोहरू पनि खानु सक्दैन कस्तो साह्रो पर्छ या मुख पनि बोल्नै हुँदैन आम्मामा म चाहिँ अहिले चाहिँ फिलहालमा चाहिँ अलिक ठिक छु भोलिसम्म त एकदम ठिक भइहाल्छु किनभने तिन दिन बाद भन्नुपर्छ बर्थडेको आउँदैछ जबरजस्ती भए पनि म ठिक हुन्छु वक्क लागिसकेँ क्या यहाँनिर बोल्ने मान्छे नभएर मलाई टेन्सन उसलाई वक्क हामी बिमारी हुन्छ उसलाई वक्क लाग्छ होइन बोल्ने मान्छे नभएर किनभने त अब हामी दिन रात पतर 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 बोलिरहेको छ हामी होइन तर यो दुई दिन सेवा गर्ने टाइम देख नि त भन्नाला सेवा नानाले चाहिँ नि एकम त लुगा मगाउनु थालेको छैन नाना नगर्नु लुगा मगाउनु होइन होइन लुगा होइन कि म लुगा चाहिँ मगाउँछु तर त्यो फेरि मगाइसकेर वापस जब मेरोमा अर्डर आउँछ नि केही न केही भएर त्यसमा प्रब्लम भइरहेको हुन्छ कि त ओभरेज ज्यादा ठुलो हुन्छ कि त अगाडिपट्टि ह्वाङ्गै भएको हुन्छ हो कि त पछाडिपट्टि नमिल्ने खालको हुन्छ हो स्विगीले चाहिँ कम्ता मेसेज गर्दैन पानी परेको बेलामा मलाई थाहा छ यु वन्ट टु इट मोमो भन्छ आई नो यु वन्ट टु इट मोमो सो अर्डर के भनेर मेसेज गरिरहेको हुन्छ कि स्विगीले फेरि कस्तो मान्छेलाई चाहिँ यु वन्ट आई नो यु वन्ट टु इट मोमो भन्दैछ योलाई फेरि त्यो सुन्नु बित्तिकै मोमो खानु मन लागेर केही छैन होला यिनीहरूले चाहिँ मोमो लिएर आमा एकखेप पनि छैन बोलाउनु मैले यहाँ पहिला के भन्छ प्रियाले चाहिँ भन्दै थिएँ नि त पुरा मोमो खानु मन लाग्यो भन्दै थियो मोमो मोमो भनेर चाहिँ अनि मगाएको थिएँ नि त मैले अर्डर गरेको थिएँ दामी आएको थियो मोमो हो मटन मोमो मगाएको थिएँ इट वाज भेरी भेरी टेस्टी क्या उयो के भन्छ म अब अघि चाहिँ मैले र प्रियङ्काले कुरा गर्दै थिएँ नि त कुरामा कुरा क्या अब मैले अब जति पनि सामानहरू मगाएको छु होइन मगाएर चाहिँ लगाएको छुइनँ नि त अन्त मैले चाहिँ भनेको नि प्रियङ्का मान्छेहरूको जिन्दगीको केही भरोसा हुँदैन है कहिले पनि केही पनि हुनसक्छ किनभने दिस इज द फ्याक्ट नि त लाइक इट्स लाइक अनप्रिडिक्टेबल यु क्यान नट प्रिडिक्ट एनिथिङ है अन्त मैले भनेको मलाई के भइहाल्यो भने चाहिँ त्यो मैले मगाएको लुगाहरूमा तिमीहरूले पुरा चल छया छया गर्छस् होला भनेको नि त यसलाई मैले क्या गर्दिनँ है म त डरले पनि त्यो कभर खोल्दिनँ थिएँ तेरो जहाँ लुगा हुन्थ्यो त्यो म छुदिनँ पनि थिएँ होला नाटक के अलिकति एक दुई हप्ता बाद त म त्यो लुगा लगाएर त पुरै यिनीहरू मलतिर फोटो खिचिराखेको सानो हान्थ्यो त उफ्री उफ्री धुलाइदिन्थेँ मैले म त लगाउँदिन थिएँ नाटक हेर लगाउँदिन कसले ए प्रियाले त पहिला यस्तो भन्थ्यो ओ माई गड अल दिस ओभर साइज टी सर्ट इज माइन भनिरहेको हुन्थ्यो होला कस्तो हुन्छ है मान्छेहरू हुन्छ नि अब कोही बेला अब यस्तै बसिरहेको बेला के सोच आउँछ क्या त्यस्तै मलाई पनि त्यस्तो सोच आएर म जस्ट सेयर मात्रै गरेको क्या भनेको मेरो लुगाहरू लगाएछ भने चाहिँ तिमीहरू दुईजनालाई सस्तो तर्साउँदैन त म त आएर नै तिमीहरूको त्यो ओछ्यानहरू हल्लाएर ओछ्यानबाट झाँदैन कपाल तान्दैन गर्छु तिमीहरूलाई त्यही भएर चाहिँ मेरो लुगादेखिको स्टे अवे यताउति पनि हेर्न हौ वा त्यो झाँदैन मात्रै हेरेको अरे छ त मलाई चाहिँ नि त्यो युट्युबमा हेर्छु नि त म त्यो हुन्छ नि त्यो गिलो खालको चटपटे मलाई कस्तो खानु मन छ मैले दुईपल्ट जस्तो मैले बनाएर पनि हेरेँ तर एकदमै मिठै भएन घिनलाग्दो नघिनलाग्दो भयो क्या युट्युबमा हेरेर पनि मैले बनाउनु खोजेँ तर पनि भएन त्यो mm.
मुख बिगारी बिगारी खानुपर्छ नखानु नि बरु घाउ भएर नि हो भात खा हुन्छ नखाने अरे यो अनुहार अहिले यो झालमुरी झेर कस्तो मजाले खाँदैछ आमाले देखेर नि तँलाई धुलाइ हान्छ के भन्यो आमाले हिजो नै दोकान गयो ल्याएर किन नखाएको भन्दै थियो नि अघि चाहिँ गर्दैछस् त अघि त म भर्खर उठेको थिएँ नि त अघि भर्खर उठ्दाखेरि कस्तो दुख छ यहाँ तालिरहेको हुन्छ नि त भर्खर उठेर मैले लुगा धुनु पाँचै बजे हुन्छ नि अलिअलि एक्लै खाइसक्छ डल्लै तिमीहरू पनि खाऊ नि हँ मैले फेरि किन त्यो मलाई त्यो के भन्छ त्यो झोल खालके चटपटे कस्तो बनाउनु मन छ मलाई आउँदै आउँदैन यार कति कोसिस गरेँ भोलि नेपाल गएर खानु ल भनेपछि प्रियाले बनाएको झालमुरी यस्तो मिठो भएको तँले घरमुखै टोकिदिएको ए के जिब्रो टोकिदिएको होइन के कुरा भएको तिमीहरूको चाहिँ मैले भनेको कि त्यो राजेन्द्र ढाबामा क्या मोमो दामी पाउँछ भनेको नि त त्यो राजेन्द्र ढाबामा नि मोमो दामी पाउँछ भनेको नि जुसी टाइपको क्या त यसले चाहिँ भनेर मात्रै हुन्छ लानु पर्दैन भन्दैछ के भयो अरे दामी पाउँछ अरे कि त्यसो भए जाउँ न दान्दा खानु भनेको कि भन्दैन के पनि अनि सुन न मात्रै हुन्छ नि त लानु पनि त परे मिठो पाउँछ अरे अन्त मलाई पनि त खानु पऱ्यो नि त कस्तो पाउँछ मैले भने पाउँछ भनेपछि त अब एक न एक दिन त लान्छ नि त है अब यत्रो पछि एक महिना डल्लै बस्नु छ त्योभन्दा अगाडि लग्यो भने भयो होइन एक महिना घर जानुभन्दा घर जानु अहिले एक महिना छ होइन जानुभन्दा अगाडि चाहिँ तँलाई चाहिँ डेलीको चाहिँ सबसे राम्रो राम्रो खानाहरू तँलाई खिलाउने नि त हामीले त्यस्तो कन्फर्म भयो भने चाहिँ राख न भन्ने अन्त त्यो कस्तो नबुझेको यहाँ प्रियङ्का फेरि तैँले पनि त भनिनस् हा मैले कसले मिठो पाउँछ भनेर तैँले पनि सबै भन् तँले पनि लान्छु त भनि ओप्स मैले पनि भने जस्तो होइन म त क्यामेरा हेरेर हेर्ने यहाँ बसिरहेको थिएँ नि त हुँदैन यहाँहरू त कति थियो एक बल सकेको खानु त अहिले यसरी नै भात खानु नि बरु गाउँ त भुल्दैछु पो के अरे गाउँ त भुल्दैछु पो यसरी नै भात खानु पर्दैन भात खानु मन छैन नि त अहिले कि भातले चाहिँ घाउलाई अझै ठुलो पार्छ भात खानु मन छैन अहिले अँ त्यस्तो मुख खल्लो हुन्छ नि त त्यो ज्वरो भर्खर भर्खर ठिक भएको बेलामा अरू के खानु मन छ मोमोहरू यस्तोहरू खानु मन छ ल गुगलमा डाउनलोड गर्दा मोमोको पिक्चर अनि सुत त्यही त हिजो बेलुका खाएको होइन अहिले मोमो खाना पनि त तिमीहरूले हिजो खाएको थियो आज खायो होइन तर नि मोमो त डिफ्रेन्ट हो नि त आज पनि भात नै थियो ए बुझिस् अब यसको जवाब जवाब दियो यसले भनेपछि बुझिहाल्नु अब यो एक नम्बर ठिक भयो भन्दैछु के भएको थियो ए अघि चाहिँ यसको त्यो ओट चेप्टेको थियो होइन घाउले अघि म भर्खर भर्खर उठेको थिएँ नि त इसले अरे फेरि भयो प्रिय भयो बेसी नखा त डल्लै खाइसक्छ हो यसले कतिपल्ट गाइसकेँ मैले त्यो गाना मैले सुनेको थिइनँ कुन चाहिँ गाना हमेसा त गाउँछु गाएर देखाम ए गाएर देखाम भने गाएर सुनम माया म प्रिय अलिकति आरामले खा त मेरो मैले गाना गाउन आँटेको छु त्यसको अलिकति रेस्पेक्ट गर ओके चुप लाग भन्छु भन्छु चुप लाग न आई एम युर एल्डर सिस्टर सो चुप लाग मैले म भन्छु होइन ओके लु लु सुन हेरे हेरे ल
माया है न भने किन हेर्थे म तिमीतिर। होइन यो गाना चाहिँ मलाई पुरा मन पर्थ्यो कि, मैले कता कता सुनेको थिएँ, त्यहाँबाट मैले हल्का रिसर्च गर्दाखेरि चाहिँ यो खासमा चाहिँ यो गाना चाहिँ के भन्छ मेल सिङ्गरले गाएको रहेछ नि त, आयुष भन्नेले, बट इट्स भेरी गुड सङ है, लाइक आई रियली लभ दिस सङ। गानाको मलाई त्यो शब्दहरू चाहिँ मलाई एकदमै धेरै मेरो मुटुमा लाग्यो है। प्रिया किन तिमी रुदोछौ क्या गाना सुनेर, बेसी एक्सिडेन्ट भएर आँखातिर कन्ग्रेट अम्बो, कहाँ खतरा खाइदिएको, सुन्न हौ तिमीहरू सुन्छस्, फेरि सुन्दै मेरो त कुरै सुन्दैन। हामी पनि तिनजना दिदी बहिनी कहिले जानु हो, त्यो स्विमवेयरहरू लगाएर कहिले जानु मालदिभ्स, कहिले जानु आइफिल टावरमा गएर यस्तो दिल यस्तो खालको दिल बनाएर फोटो खिच्नु थियो हो, कहिले जानु बुर्ज खलिफा। म त प्रिया पासपोर्ट बनाए छिटो, मैले भनिदिएको छु नि कुन दिन अचानक चाहिँ जानुपर्छ नि, फेरि एक साल अगाडि बनाउनु लगाएको थियो यसले मलाई, अगर मैले त्यति बेला बनाएको भए चाहिँ त्यति बेला के हुन्थ्यो होला मलाई पनि थाहा छैन, धन्न मैले बनाइनँ, पैसा मात्रै खर्च हुन्थ्यो। होइन हाम्रो प्रियङ्काको पासपोर्ट चाहिँ युजै नभइकन यो के भन्छ एक्सपायर्ड हुन आँटिसक्यो, किनभने स्ट्याम्प कुनै पनि कन्ट्रीको स्ट्याम्प नलाइकन रिन्यू गर्नु पर्यो भने त हाँस्छ नि मान्छेहरू पनि। मेरो पनि त्यो पासपोर्टले त सिर्फ दुई तिनपल्ट मात्रै स्ट्याम्प खाएको छ, त्यहाँदेखि त मेरो पासपोर्ट पनि रुको रुको छ, मतलब कोही स्ट्याम्प नदेखेर त्यो पनि हिजो सो क्राइङ कि, मेरो पनि एक्सपायर्ड हुन आँटेको छ, मैले रिन्यू गर्नु छ, क्ल्याप गर्न, क्ल्याप गर्न राम्रोसँगले, प्रिया डल्लै त डेक्छु खाइसक्यो भनेको झालमुरी। योवाला भनेको योवाला, ए प्रिया चाउँछु नि हामीलाई छेडपट्टि प्रियङ्काको होइन, जतिपल्ट प्रियाले त्यो बुटुकामा हालेछ त्यति प्रियङ्काको मुटु पनि यस्तो होइन, अघि झालमुरीको चाहिँ डेक्ची खान सक्थ्यो होला, तर यस्तो खाली डेक्ची चाहिँ कसले पनि खान सक्दैन। आम्मामामामा क्या खतरा खाइदिएको यार, मैले पनि खाँदैछु अब यहाँ जुस, हिजो पनि खाएको होइन, यो हिजो पनि खाएको होइन, के भयो त अन्त त्यो ओआरएस खान लागि नि त ल्याएको, हिजो डल्लै थियो हेर्नुहोस् न, त्यही त भनेको त्यही त भनेको, होइन पिनु लागि त ल्याएको हो, देखाइ देखाइ खाइदिएन हौ अझै, उहाँ उसलाई चाहिँ हेर्न उसलाई चाहिँ ठाडी घाँटा लगा उहाँ फैजाने भनेको थियो कि, यसलाई जानुभन्दा अगाडि भनेको थियो कि प्रियङ्का ये न कल तक सब खतम गर्दैन, क्योंकि जितना तुम पिएगा ये जुस उतना अच्छा होगा भनेको, साँच्ची नै खतम खतमै गर्दैछ, होइन साँच्ची भन्छ, यो खाएर न अलिकति उयो भएको छ जिउ, के भयो अलिकति ठिक भएको, ब्ल्याङ्केटको लागि पनि लडाई भएको हेर्न, हट्दै हेर्यो हौ, लु भयो वापस लैजो वापस, ओके सो तपाईँहरूले देख्नुभयो होला द्याट नाउ वी आर फिलिङ मच मच बेटर है, सो थ्याङ्क यू सो मच फर वाचिङ, अन्त धेरै धेरै माया तपाईँहरूलाई होइन, अनि के भन्छ सी यु टुमोरो नाउ इन द नेक्स्ट ब्लग है, लाइक सो गेट अब चाहिँ त्यो गेट रेडी फर आवर क्युएनए ब्लग होइन, गेट रेडी फर आवर क्युएनए ब्लग, के क्वेसनहरू छ हामीले त अलरेडी स्क्रिनसट गरेर राखिरहेछौँ, भोलि एन्सर दिन्छु, तपाईँहरूले बुझ्नुभयो होला द्याट प्रियङ्का इज फिलिङ गुड भनेर नाउ, ओके बाई।